Hello everyone, welcome to Palvi Institute YouTube channel र आज हामी डिस्कसन गर्नेवाला छौँ पिटमेन्ट सर्ट एन्डको फर्स्ट प्लेस भावल र पिटमेन्ट सर्ट एन्डको फर्स्ट प्लेस भावल के हो र फर्स्ट प्लेस भावलमा के छ साउन्ड्सहरू त्यो सबै आज हामी कभर गर्नेछौँ। सो हामी आज नेक्स्ट च्याप्टर द्याट इज फर्स्ट प्लेस भावलको डिस्कसन गर्छौँ र मैले अलरेडी भनिहालेँ जति पनि हाम्रो कन्सनेन्ट्सहरू हामीले लेख्छौँ पिबिटिडी चाहिँ वाट एभर कन्सनेन्ट हुन्छ यसको यो स्टार्टिङ पोइन्ट जुन चाहिँ हुन्छ यसलाई फर्स्ट प्लेस भन्छ नि मिडल पोर्सनलाई हामीले के भन्छौँ सेकेन्ड प्लेस र एन्डको पोर्सनलाई थर्ड प्लेस भन्छौँ। चाहे यो हराइजेन्टल होस् चाहे यो अपवर्ड एलर्ड होस् जुन चाहिँ स्टार्टिङ जग्गा हुन्छ स्टार्टिङ पोइन्ट जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ हामीले फर्स्ट प्लेस भन्छौँ। जहिले पनि कुनै पनि कन्सनेन्ट होस् यसलाई फर्स्ट प्लेस गर्नु सक्छौँ। सो मिडल पार्टलाई सेकेन्ड प्लेस भन्छ र जहाँनिर स्ट्रोकको एन्ड पोइन्ट हुन्छ त्यसलाई हामीले थर्ड प्लेस भन्छौँ। सो जुन चाहिँ यो भावलको प्लेस छ फर्स्ट प्लेस सेकेन्ड प्लेस थर्ड प्लेस जुन चाहिँ भावलको क्याटेगोराइज छ त्यो भावल चाहिँ त्यही प्लेसमा मात्रै प्लेस हुन्छ जहाँनिर स्ट्रोकको पोजिसन फर्स्ट प्लेस हुन्छ। जस्तो यो स्ट्रोकको फर्स्ट प्लेस इनिसियल पोइन्टमा भने फर्स्ट प्लेस भावल हामीले खालि यहीँ मात्रै लाउनु सक्छौँ अरू जग्गा हामीले लाउनु सक्दैन हो। त्यसरी नै अब सेकेन्ड प्लेस भावल गऱ्यौँ सेकेन्ड प्लेसलाई हामीले भेरी मिडल अफ द कन्सनेन्ट लेख्यौँ किन भन्दाखेरि सेकेन्ड प्लेस मिन्स मिडल अफ द कन्सनेन्ट स्ट्रोक्सहरू र त्यसरी नै थर्ड प्लेस भावल जब पढ्छौँ अब नेक्स्ट क्लासेसमा त्यो पनि हामी थर्ड प्लेसमा हामी कसरी प्लेस गर्ने त्यो लेटर अन हामी डिस्कसन गर्छौँ। सो टुडे वी विल फोकस ओन्ली अन फर्स्ट प्लेस भावल। इन दिस पर्टिकुलर भिडियो वी आर टकिङ ओन्ली अबाउट फर्स्ट प्लेस भावल्स र फर्स्ट प्लेस भावल्समा तपाईँले यहाँ देख्न सक्नुहुन्छ नम्बर 1 दिस इज हेभी डट। यो हेभी डट भनेर हेभी डट आ आकार आ इङ्ग्लिसमा लेखिदिनु यसरी हेभी डट आ भन्छ यसलाई र यो हेभी डट आ चाहिँ कति बेला लाग्छ त हेभी डट आ कति बेला लाउने फर्स्ट प्लेस भावल भन्दाखेरि चाहिँ जब एले आको साउन्ड दिन्छ सिम्पल एबाट आको साउन्ड आउँदैछ एले धेरै साउन्डहरू रिप्रेजेन्ट गर्छ हामीले अलरेडी सेकेन्ड प्लेस भावलमा एले ए गिभ्स ए साउन्ड हामीले कभर गरेको छौँ। सो नाउ वी आर टकिङ अबाउट वेन ए गिभ्स आ साउन्ड। सो वेन एभर देयर इज अ साउन्ड अफ आ फ्रम ए जहिले पनि एले आको साउन्ड दिएको हुन्छ र त्यो केसेसमा चाहिँ हामीले यो भावल आलाई चाहिँ फर्स्ट प्लेस हेभी डट आ लेख्नु पर्यो। जस्तो मलाई इक्जाम्पल पी ए पा लेख्नु पर्यो। सो पा लेख्दाखेरि साउन्ड के आयो पी र आ। सो यहाँनिर एले के को साउन्ड दिँदैछ आको साउन्ड दिँदैछ। सो यहाँनिर एले आको साउन्ड दियो ओ ए गिभ्स आ साउन्ड इज फर्स्ट प्लेस भावल। सो यतिखेर अब हाम्रो यो जहिले पनि लाइन इज भेरी इम्पोर्टेन्ट जुन चाहिँ कपीको लाइन हुन्छ लेख्दा। सो पी एबभ द लाइन र फर्स्ट प्लेस भावल हेभी डट आ यहाँ फर्स्ट प्लेसमा लाउँछ। फर्स्ट प्लेस मिन्स एकदम टप स्ट्रोकको स्टार्टिङ पोइन्टमा। सो पी हेभी डट आ पा र यहाँनिर नोट गर्ने कुरा के छ भने जब पनि तपाईँले फर्स्ट प्लेस भावलमा कुनै पनि आउटलाइन क्रिएट गर्नुहुन्छ कन्सनेन्टको यतिखेर जहिले मेक स्योर कि तपाईँको फर्स्ट कन्सनेन्ट सुड बी एबभ द लाइन। यहाँनिर मैले लेखिदिइरहेको छु र इन द केस अफ फर्स्ट प्लेस भावल फर्स्ट स्ट्रोक इज अलवेज रिटर्न एबभ द लाइन र सेकेन्ड प्लेस भावलमा स्ट्रोक अन द लाइन हुन्थ्यो भने नाउ फर्स्ट प्लेस भावलमा स्ट्रोक जहिले पनि एबभ द लाइन हुनु पर्यो। तपाईँको स्ट्रोक जहिले पनि लाइनदेखि माथि एबभ द लाइन हुनु पर्यो जहिले पनि याद गर्नु पर्यो एकदमै एबभ द लाइन लेख्नुपर्छ तपाईँले जहिले पनि कन्सनेन्ट फर्स्ट प्लेस भावल। सो फर्स्ट प्लेस भावलको नम्बर 1 भावल गऱ्यो हेभी डट आ जब एले आको साउन्ड दिन्छ हेभी डट आ पा बिए बा एमए मा सिएलएम काम पिएलएम पाम बिडबलएएम बाम हो आरएएम राम यताको राम नि फेरि आरएएम कम्प्युटरको चाहिँ ऱ्याम हो यताको चाहिँ ऱ्याम हो आरएएम राम बिए बाबा टिए टाटा बिएटिए बाटा यसरी लेख्दाखेरि जब जब एले आको साउन्ड दिएको जति पनि वर्डहरू हुन्छ त्यतिखेर जहिले पनि ध्यान दिनुपर्छ हामीले यदि एले आको साउन्ड दिँदैछ नि द्याट सुड बी हेभी ड्यास ए हेभी डट फर्स्ट प्लेस भावल। सिम्पल भेरी इजी केही छैन त्यस्तो साह्रो हेभी डट आ फर्स्ट प्लेस भावल जब एले आको साउन्ड दिन्छ। अब साउन्ड इज भेरी इम्पोर्टेन्ट तपाईँलाई साउन्डमा चाहिँ एकदमै फोकस गर्नु पर्यो। अब ए देख्ने साथ सेकेन्ड प्लेस हेभी डट ए लाग्दैन ए देख्ने साथ फर्स्ट प्लेस भावल हेभी डट आ लाग्दैन। हामीलाई त्यो ए जुन चाहिँ भावल छ पर्टिकुलर द्याट भावल ए त्यसको साउन्ड चाहिँ के छ त्यो वर्डमा द्याट रियली म्याटर्स नाउ। सो all we have to do is we have to focus on the sound spoken sound of that vowel A र vowel A को जहिले पनि साउन्ड चाहिँ के छ याद गर्नुभयो। इफ देयर इज अ साउन्ड अफ ए जब ए ले ए कै साउन्ड दिन्छ त्यो हामीले अलरेडी पढ्यौँ द्याट इज सेकेन्ड प्लेस भावल हेभी डट ए। यदि ए ले आ को साउन्ड दिन्छ
ओ एले आको साउन्ड दियो यो फर्स्ट प्लेस भावल हो हेभी डट हुन्छ यसरी हामीलाई याद गर्नुपर्ने हुन्छ र अब एकदमै भावललाई चाहिँ तपाईले एकदमै क्लियर हुनु पर्यो भावल एकदमै क्लियरली याद हुनु पर्यो तपाईलाई अब नेक्स्ट भावलको जुन चाहिँ कुरा गर्छौं दिस इज लाइट डट ए एकदमै लाइट डट देख्दैछ यहाँनिर दिस इज लाइट डट ए भन्छ यसलाई चाहिँ यहाँनिर तपाईले साइडमा लाइट डट लेख्न सक्नुहुन्छ यहाँनिर हेभी डट लेख्न सक्नुहुन्छ लाइट डट ए भन्छ ए र यो कति बेला लाग्छ जब ए ले ए को साउन्ड दिन्छ अब ए ले थुप्रो साउन्ड दिन्छ ए ले ए को साउन्ड पनि दिन्छ ए ले आ को साउन्ड पनि दिन्छ ए ले अ को साउन्ड दिन्छ यो सबै साउन्ड चाहिँ अब हामीलाई मेमोराइज गर्नु पर्यो यो साउन्डलाई हामीले फिगर आउट गर्न सक्नु पर्यो कुन चाहिँ वर्डमा ए ले कस्तो साउन्ड रिप्रेजेन्ट गर्दैछ र त्यो साउन्ड कुन चाहिँ प्लेस भावलमा फिट भएको छ र कुन चाहिँ प्लेस भावल हो त्यो हामीलाई सबै याद हुनुपर्छ याद गर्नुपर्छ सो पा भन्दाखेरि ए ले आको साउन्ड ए यो हेभी डट आ भनेर गर्यो अब नभए ए ले दिने ए जस्तो एडीडी सो एडीडी लेख्दा हामीले के कसरी प्रोनाउन्स गर्छ एडीडी एड भन्दा ए र डी एड त्यो लाइन भयो फर्स्ट प्लेस भावल एबभ द लाइन यादै छ डी एबभ द लाइन लेख्यो अगाडि लाइट डट ए र डी एड एटी एड पीएडी प्याड प्याड लेख्नु पर्यो नि सो पी ए डी प्याड लेख्नु पर्यो सो प्याड लेख्दा म पी एबभ द लाइन लेख्छु सेकेन्ड स्ट्रोक डी लेख्छु पीएडी फर्स्ट स्ट्रोक चाहिँ एबभ द लाइन लेख्नु सेकेन्ड स्ट्रोक हराइजेन्टल हो भने एबभ द लाइन नै बस्छ डाउनवर्ड हो भने अलिकति थ्रु द लाइन जान्छ केही प्रब्लम हुँदैन फर्स्ट कन्सोनेन्ट एबभ द लाइन लेख्यो नि सेकेन्ड कन्सोनेन्ट इजिली बसिहाल्छ सो प्याड लेख्दा पीएडी आयो पीएडी प्याड बीएसी के ब्याक लेख्नु पर्यो सपोज मलाई बीएसी के ब्याक सो ब्याक लेख्दा साउन्ड के आयो बीए के सो बी लेख्छु के लेख्यो अन्त बीए के फर्स्ट प्लेसमा लाउनु पर्यो ब्याक अब एलएसी के ल्याक लेख्नु पर्यो एलएसी के ल्याक लेख्दा यो लाइनमा एल लेख्छु देन के लेख्छु उता एल को स्टार्टिङ यहाँ हुन्छ सो ल्याक यसरी ल्याक लेख्नु पर्यो सो जब ए ले ए को साउन्ड दिन्छ कुनै पनि वर्ड होस् जहाँनिर ए ले ए को साउन्ड दिँदैछ त्यो केसेसमा चाहिँ हामीले अलवेज याद गर्नु पर्यो हामी चाहिँ त्यति बेला के युज गर्छौं लाइट डट ए अफ फर्स्ट प्लेस भावल सो व्हेन ए ले ए को साउन्ड दिन्छ त्यो जहिले पनि ध्यान दिनु पर्यो ए गिभ्स ए इज लाइट डट फर्स्ट प्लेस भावल यो चाहिँ एकदमै दिमागमा सेट गर्नु पर्यो यो भावल्सको साउन्ड चाहिँ एकदमै क्याच गर्नुपर्छ फर्स्ट प्लेस भावल अलिकति डिफिकल्ट हुन सक्छ साउन्ड भेरिएसनले गर्दाखेरि सेम साउन्ड सेम भावल्सले डिफ्रेन्ट साउन्ड रिप्रेजेन्ट गरेकोले गर्दा अलिकति प्रब्लम हुन सक्छ बट तपाई यो सबै कुरालाई क्लियरली माइन्डमा राख्नु पर्यो र क्लियरली देयर शुड नट बी एनी प्रब्लम विथ अल दिस साउन्ड सो हेभी डट आ जस्तो पा मा काम पामा गऱ्यो भने लाइट डट ए एकदम इजी छ एटी एट एडीडी एट पीएटीएच अब पात हुँदैन इट्स प्याथ पीएल प्याल ब्याक बीएटीएच ब्याथ अब एटीटीएसी के लेख्दा एट्याक भन्दा एटीए एट्याक बुकमा हेर्न सक्नुहुन्छ है र यो सबै साउन्ड्सहरु चाहिँ एकदमै ध्यान दिनु पर्यो र ए ले दिने ए ले जब ए को साउन्ड दिन्छ त्यो हुन्छ जहिले पनि लाइट डट ए जस्तो यहाँनिर एटी एट एडीडी एट पीएटीएच प्याथ पीएल प्याल बीएसी के ब्याक पीएसी के प्याक ब्याक बीएटीएच ब्याथ एटीटीएसी के एट्याक भन्दा एटीए के एट्याक सबै एबभ द लाइन हुनु पर्यो है त्यो एट्याच भन्दा एटीएच एट्याच यो भयो त्यो ट्याङ्क भन्दाखेरि टीएएनके भन्दाखेरि के को अगाडि एन छ भने दिस एन अलवेज साउन्ड्स इङ सो इङ को साउन्ड हुन्छ सो ट्याङ्क लेख्दा टीए इङके ट्याङ्क बीए इङके ब्याङ्क अब ड्यामेज लेख्दा डीए ड्या एमएजे मेज ड्यामेज अब ड्यामेजको साउन्डलाई राम्रो सुन्नु पर्यो अब मैले यहाँ ड्यामेज लेखेँ अब ड्यामेजको साउन्ड के आयो डीए एमएजे अब डीए ड्या एले ए को साउन्ड दियो लाइट डट ए मेज भन्दाखेरि एले फेरि यहाँ के को साउन्ड दिँदैछ मेज भन्दा एले ए को साउन्ड दिँदैछ यहाँ चाहिँ फेरि हेभी डट हुँदैन बुकमा अलिक लाइट डट दिँदैछ कन्फ्युजन हुन्छ ड्यामेज अब ड्यामेज लेख्दा फर्स्ट कन्सोनेन्ट एबभ द लाइन लेख्यौँ किनभने जहिले पनि स्टार्टिङ भावल कुन चाहिँ प्लेस छ अब यो वर्डमा फर्स्ट प्लेस भावलले स्टार्ट भयो नि फर्स्ट भावल त फर्स्ट प्लेस आयो नि त हैन ड्यामेज भन्दाखेरि सो कन्सोनेन्टको त अकर्डिङ द भावल स्ट्रोक पोजिसनिङ हुँदैन भावलको अकर्डिङ हुन्छ सो फर्स्ट प्लेस भावलले स्टार्ट भयो स्ट्रोक एबभ द लाइन लेखिदिनु पर्यो ड्यामेज यसरी डीएएमए सेकेन्ड प्लेस भावल पछाडि छ भने अन द लाइन हुँदैन है फर्स्ट प्लेस भावलकै राइटिङ प्रिन्सिपल फलो गरेर ड्यामेज लेख्दा डीए ड्या मेज भन्दा एमएजे अब एम को बादमा एले ए को साउन्ड त्यो सेकेन्ड प्लेसमा लाउनु पर्यो फेरि यहाँ चेन्जेस हुँदैन फेरि भावल चाहिँ एकदम स्याडो भन्दा इस ए स्या डिओडो
इज ए फर्स्ट प्लेस भबल स्टार्ट भयो, त्यसै कारण इज एबभ द लाइन यहाँनिर स्या डो। डो भन्दा फेरि ओले ओको छ भने हेभी ड्यास डी को बादमा सेकेन्ड प्लेसमा लाउनु स्याडो। CATCH क्याच। क्याच लेख्दाखेरि यदि हराइजन्टल भर्सेस डाउनवर्ड स्ट्रोक कम्बिनेसन छ भने जहिले पनि एबभ द लाइन यसरी क्याच। क्याच लेख्दा KA इज क्याच यसरी लेख्नु क्याच। ग्याङ एम एमङ म्याप एवे ल्याक। अब म्यानेज भन्दाखेरि MANAJ म्यानेज भन्दा एले ए को सन्देश हो हेभी डट ए म्यानेज। अब यहाँ हराइजेन्टल भर्सेस डाउनवर्ड हो, फर्स्ट प्लेस भबल हो यो फर्स्ट प्लेस म्या भन्दाखेरि फर्स्ट प्लेसले स्टार्ट भयो सबै एबभ द लाइन म्यानेज। एनम प्याकेज यो सबै इक्जाम्पल हो जहाँनिर एले को साउन्ड दिँदैछ र जब जब एले को साउन्ड दिन्छ त्यो हुन्छ लाइट डट फर्स्ट प्लेस भबल। फर्स्ट प्लेस भबल लगाएर यदि मैले वर्ड स्टार्ट गर्दैछु आउटलाइन क्रिएट गर्दैछु सर्ट एन्डको भनेपछि जहिले पनि स्ट्रोक आउटलाइन चाहिँ फर्स्ट स्ट्रोक चाहिँ एबभ द लाइन हुनु पर्यो, अरू कन्सोनेन्ट एकर्डिङली बसिहाल्छ। र एउटा कम्बिनेसन याद गर्नु पर्यो द्याट इज हराइजेन्टल भर्सेस डाउनवर्ड। यो हराइजेन्टल भर्सेस डाउनवर्ड जति पनि यहाँनिर बनिन्छ हाम्रो यहाँनिर यो सबैमा चाहिँ याद गर्नु पर्यो सबै कन्सोनेन्ट एबभ द लाइन हुनु पर्यो। हेभी डट आ पनि क्लियर भयो, अब यहाँनिर जुन चाहिँ गर्यौँ अब लाइट डट ए पनि क्लियर गर्यौँ। सो वी आर मुभिङ टु नेक्स्ट भबल द्याट इज हेभी ड्यास। हेभी ड्यास अ कति बेला लाग्छ यहाँ देख्नु, हेभी ड्यास फर्स्ट प्लेस भबल अ। फर्स्ट प्लेसमा हेभी ड्यास अ वेन AU OU र AW ले अ को साउन्ड दिन्छ। सेकेन्ड प्लेसमा पनि अ छ, त्यो चाहिँ युले दिने हो, युले मात्र सिंगल युले दिन्छ त्यो अ। अब यो जुन चाहिँ फर्स्ट प्लेस हेभी ड्यास अ छ यो हेभी ड्यास अ चाहिँ जब ए देख्नुहुन्छ OU AU र AW ले जब अ को साउन्ड दिन्छ त्यो हुन्छ हेभी ड्यास फर्स्ट प्लेस भबल अ। जस्तै इक्जाम्पल यहाँ SAW स भन्दा साउन्ड के आयो एस अ, यहाँनिर AW ले के को साउन्ड दियो अ दियो, सो अ को साउन्ड दियो एस एबभ द लाइन हेभी ड्यास अ। अब फर्स्ट प्लेसमा हेभी ड्यास देख्यो भने अ हुन्छ, यहाँ अ लेख्नु पर्यो। प भन्दा PAW पी एबभ द लाइन, किन फर्स्ट प्लेस हो भने एबभ द लाइन त्यहाँदेखि हेभी ड्यास अ प। BALL के भयो बल, बल भन्दा साउन्ड के आउँछ BAL, यहाँ एले अ को साउन्ड दियो सो हेभी ड्यास फर्स्ट प्लेस भबल अ बल। BOUGST बट भन्दा OU टुगेदरले अ को साउन्ड दिँदैछ बट, सो B हेभी ड्यास अ र टी फर्स्ट प्लेस हो एबभ द लाइन। टक भन्दा एले अ को साउन्ड दियो टल। अटो भन्दा AU ले अ को साउन्ड दिन्छ AUTO, अटो भन्दा ATO अटो। चक भन्दा CHK चक। ज ल भन्दा यो सबै वर्डहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै वर्डमा AU OU र AW ले अ को साउन्ड दिन्छ र जब जब AU OU र AW ले अ को साउन्ड दिन्छ त्यो केसेसमा याद गर्नु पर्यो त्यो चाहिँ हुन्छ हेभी ड्यास फर्स्ट प्लेस भबल अ। र फर्स्ट प्लेस भबल क्वाइट कन्फ्युजिङ छ, याद गर्नु पर्यो। तर फर्स्ट प्लेसमा हेभी डट देख्यो भने आ कति बेला लाग्छ जब एले आ को साउन्ड दिन्छ। लाइट डट ए लाइट हेभी ड्यास फर्स्ट प्लेसमा देख्यो भने अ भन्नु पर्यो। अन्त नेक्स्ट भबल छ द्याट इज लाइट ड्यास अ। फर्स्ट प्लेसमा दुईटा अ छ, हेभी ड्यास अ र लाइट ड्यास अ। हेभी ड्यास अ जब AU OU र AW ले अ को साउन्ड दिन्छ र लाइट ड्यास अ चाहिँ जब ओले अ को साउन्ड दिन्छ। सिंगल ओले जब अ को साउन्ड दिन्छ त्यो हुन्छ हेभी ड्यास अ र यो चाहिँ लाइट अ हो, यसको प्रोनाउन्सिएसन पनि लाइट हुन्छ। र अहिले फिलहाल याद गरौँ ओ गिभ्स अ भनेर फर्स्ट प्लेस भबल, लेटर अन गएर हामी अब मोर डिटेलमा यसको डिस्कसन गर्छौँ। एट द मोमेन्ट हामी यति नै याद गर्छौँ। एले AU OU र AW ले अ दियो भने हेभी ड्यास अ फर्स्ट प्लेसको हुन्छ भने ओले जब अ को साउन्ड दिन्छ त्यो हुन्छ लाइट ड्यास फर्स्ट प्लेस भबल। जस्तै इक्जाम्पल यहाँनिर TOP टप, टप भन्दा TOP टप, सो टप लेख्दा TOP टप। ओले अ को साउन्ड दियो लाइट ड्यास फर्स्ट प्लेस भबल टप। ODD अड, यहाँ हेर्नु सक्नुहुन्छ अड, अडमा अब यहाँनिर अडमा अ र डी अड आयो। अडको साउन्डलाई हेर्दा अ र डी को साउन्ड आउँदैछ अ डी, सो ओले अ को साउन्ड दियो फर्स्ट प्लेस लाइट ड्यास। DOLL डल, DOG डग भन्दा D अ गे, JOB जब भन्दा J अ बे, OFF अफ, अ र एफ, SHOCK शप भन्दा इस अ के शप, SHOP शप, इस अ पी शप, GOT गड भन्दा गे अ टी, लज भन्दा L अ जे लज, लग भन्दा L अ के लक, लङ भन्दा L अ इ नक, वाच वाच। दिज आर अल दी लाइट ड्यास अ अफ फर्स्ट प्लेस भबल। र लाइट ड्यास अ फर्स्ट प्लेस कति बेला लाग्छ भन्दाखेरि जब ओले अ को साउन्ड दिन्छ। सो एकदम इजी छ।
फर्स्ट प्लेस भवलको हाम्रो 4 वटा भवल छ, एकदम याद गर्नु पर्यो। 4 वटा भवल के भन्दाखेरि चाहिँ हेभी डट आ नम्बर 1, हेभी डट आ गर्यौं र हेभी डट आ को बादमा लाइट डट या फर्स्ट प्लेसको र हेभी ड्यास अ फर्स्ट प्लेसको र लाइट ड्यास अ। भवल त हेभी डट लाइट डट हेभी डट लाइट डट हेभी ड्यास लाइट ड्यास नै हुन्छ। अब यहाँ कुनै पनि स्ट्रोक छ, लेट्स सी यो मेरो स्ट्रोक टी छ अरे। स्ट्रोक टी को अगाडिपट्टि बादमा हेभी डट लागेको छ, यो कुन चाहिँ प्लेस हो? फर्स्ट प्लेस हो। अब यसको नाम के हुनु पर्यो? आ। सिम्पल। जब हेभी डट कुनै पनि भवल हेभी डट भवल जब हेभी डट भवल कुनै पनि कन्सोनेन्टको फर्स्ट प्लेसमा लागेको छ, चाहे अगाडि लागोस् चाहे पछाडि लागोस्, त्यो भवललाई जहिले पनि आ भनेर प्रोनाउन्स हुने। अब टी आ टा भन्नु पर्यो यसलाई, टा। सेम हेभी डट सेकेन्ड प्लेसमा छ अरे, कुनै पनि कन्सोनेन्टको सेकेन्ड प्लेसमा छ भने ए भनेर पढ्नु पर्यो यसलाई, ए। सो यसको प्रोनाउन्सिएसन हुन्छ टी र ए, टे। अब यो एबभ द लाइन लेख्छ नि, यो चाहिँ कन्सोनेन्ट अन द लाइन लेख्छ, किनभने सेकेन्ड प्लेस भवलमा लागेर स्टार्ट हुँदैछ नि त। सो सेम लाइट डट भवल फर्स्ट प्लेसमा छ अरे, यसरी यसलाई भवल या भन्नु पर्यो, या। सो या टी एट हुन्छ। सेम लाइट डट सेकेन्ड प्लेसमा भवल छ अरे, ए र टी एट। सिम्पल। सो हेभी ड्यास कुनै पनि भवल होस्, हेभी ड्यास जस्तो अब मैले यहाँ लेखेँ, दिस इज आवर स्ट्रोक टी। टी को बादमा हेभी ड्यास फर्स्ट प्लेस लेखेर यहाँनिर हेभी ड्यास, यो फर्स्ट प्लेस चाहिँ मैले बेसी नै हेभी गरेँ, यति हेभी त हुँदैन। हेभी ड्यास फर्स्ट प्लेसमा छ, यसलाई जहिले पनि फर्स्ट प्लेसमा कुनै पनि स्ट्रोकको फर्स्ट प्लेसमा अगाडि या पछाडि हेभी ड्यास देख्यो नि यो भवललाई अ भनेर पढ्नु पर्यो। सो टी अ ट। सेम हेभी ड्यास कुनै पनि कन्सोनेन्टको सेकेन्ड प्लेसमा देख्दैछ, अगाडि या पछाडि जहिले पनि यो भवललाई ओ भनेर पढ्नु पर्यो। सो टी ओ टो। अब चाहिँ भवल चिन्नु पर्यो, टी ओ टो यहाँनिर। त्यसरी नै कुनै पनि कन्सोनेन्ट छ त्यसको बादमा यहाँनिर लाइट ड्यास छ, अगाडि या पछाडि फर्स्ट प्लेसमा लाइट ड्यास छ अरे सबै यसरी। यो लाइट ड्यासलाई जहिले पनि के भन्नु पर्यो, फेरि यसलाई पनि अ नै भन्नु पर्यो। हेभी डट ड्यास पनि फर्स्ट प्लेसको अ नै हो, लाइट ड्यास पनि। सो यो चाहिँ के हो? अ र डी अड। अब लाइट ड्यास अ कति बेला लाग्छ भन्दाखेरि जब ओले अ को साउन्ड दिँदा। हेभी ड्यास अ कति बेला लाग्छ फर्स्ट प्लेसको भन्दा ए एयु र ओयु, ए एयु ओयु र एडब्ल्यूले अ को साउन्ड दिँदा। त्यसरी नै कुनै पनि सेकेन्ड प्लेस भवल छ त्यसको अगाडि लाइट ड्यास लागेको छ नि यसलाई अ नै भन्नु पर्यो र यहाँ प्रोनाउन्सिएसन चाहिँ अ र टी अ। तर यो अ चाहिँ कति बेला लाग्छ भन्दा जब युले अ को साउन्ड दिँदा। यो कुराहरूलाई चाहिँ हामीले फिगर आउट गर्न सक्नु पर्यो। यदि फर्स्ट प्लेस भवल के छ, अब पहिला याद गर्ने कुरा, फर्स्ट प्लेस भवल हाम्रोमा के छ याद गर्नु। सो फर्स्ट प्लेस भवलमा नम्बर 1 पढे हेभी डट आ, लाइट डट या, हेभी ड्यास अ, हेभी ड्यास लाइट ड्यास अ। यो हाम्रो फर्स्ट प्लेस भवल। फर्स्ट प्लेस मिन्स स्ट्रोकको जहिले पनि फर्स्टमा स्टार्टिङ प्लेसमा हुन्छ। त्यसरी नै हामीले सेकेन्ड प्लेस भवल पढेको छ हेभी डट ए, लाइट डट अल्सो ए, हेभी ड्यास ओ अनि लाइट ड्यास अ पढ्यौँ। सो अब यो सेकेन्ड प्लेस भनेपछि यो भवल जहिले पनि स्ट्रोकको मिडलमा हुनु पर्यो र जहिले पनि यो भवल युज गर्दाखेरि साउन्ड इज भेरी इम्पोर्टेन्ट। फर्स्ट प्लेस पनि साउन्ड याद गर्नु पर्यो, सेकेन्ड प्लेसको पनि साउन्ड याद गर्नु। यो अब हेभी डट सेकेन्ड प्लेसको यो जुन चाहिँ हेभी डट छ आ, कति बेला लाग्छ भने एले आ को साउन्ड दिन लाग्छ। फर्स्ट प्लेसको हेभी डट पनि कति बेला लाग्छ भने जब सेकेन्ड प्लेसको सरी मिस्टेक भयो, सेकेन्ड प्लेसको अब यो हेभी डट ए चाहिँ कति बेला लाग्छ भने जब एले ए कै साउन्ड दिन लाग्छ। सिम्पल, ए बाटै आउँछ यो साउन्ड। फर्स्ट प्लेसको हेभी डट आ पनि कति बेला लाग्छ भने एले नै आ को साउन्ड दिन लाग्छ। अब साउन्ड ए को चाहिँ एकदमै याद गर्नुपर्छ हामीले, कति बेला फर्स्ट प्लेस हुन्छ कति बेला सेकेन्ड। लाइट डट सेकेन्ड प्लेसको ए हो, कति बेला लाग्छ भने जब ईले ए को साउन्ड दिन्छ, यो एकदमै इजी छ। सेकेन्ड प्लेसको या ए बाटै आउँछ, फेरि एले जब या को साउन्ड एले आ साउन्ड दिने हेभी डट, एले या दिने लाइट डट, एले फेरि ए को साउन्ड दिने फेरि सेकेन्ड प्लेस हेभी डट। र यो प्रकारले हामीलाई साउन्डलाई च्यानलाइज गर्नु पर्यो, साउन्डको एकर्डिङ भावललाई बुझ्नु पर्यो, कति बेला कुन चाहिँ भावलले के साउन्ड दिँदा कुन चाहिँ प्लेस भावल हुन्छ यो याद गर्नु पर्यो। र फर्स्ट प्लेस भावलमा जहिले पनि याद गर्नु पर्यो फर्स्ट कन्सोनेन्ट अबभ द लाइन।
र आज हामीले फर्स्ट प्लेस भबलको बारेमा डिस्कसन गर्यौं होप तपाईको यो बारेमा क्लियर हुनुभयो होला छैन भने इफ यु हेभ एनी प्रब्लम रिगार्डिङ अल दिस भबल्स एन्ड अल क्लियर भएको छैन भबल भिडियोलाई फेरि एकखेप रिपिट गरेर हेर्ने पज गर्दै हेर्ने स्लोली हेर्ने बुझ्ने ट्राई गर्ने स्टिल बुझेन भने हामी फेरि लेटर अन नेक्स्ट क्लासमा डिस्कस गर्ने नै छौं अब नेक्स्ट जुन चाहिँ यहाँनिर छ द्याट इज सर्ट फर्म्स अफ दिस च्याप्टर र स्ट्रोक एफ एबभ द लाइन फर हुन्छ याद गर्नु पर्यो सर्ट फर्ममा यो चाहिँ एज इट इज याद हेभी डट अस्ति अन द लाइन द हुँदै थियो सेकेन्ड प्लेसमा पनि सेम डट एबभ द लाइन भने ए अर एन हुन्छ र ए र एन कति बेला युज हुन्छ भवलले स्टार्ट भएको अगाडि ए एन्ड एन लाउने कन्सोनेन्टले स्टार्ट भएको अगाडि ए लाउने यो लाइट है एलआइजिएचटी लाइट टिक अन द लाइन जस्तो टिओ2 लेख्थ्यो नि सेम लाइट टिक एबभ द लाइन अफ हुन्छ बियुटी बट जुन चाहिँ लाइट टिक लेखेको थियो अन द लाइन हामीले अन द लाइन लेख्दा बट हुन्थ्यो भने यो सेम टिक लाइटै हो हेभी देख्दै होला तपाईँले लाइट हो एबभ द लाइन अन हुन्छ अन्त स्ट्रोक डी अन द लाइन चाहिँ अहिलेसम्म डु हुँदै थियो नि एबभ द लाइन ह्याड हुन्छ अन्त अन द लेख्दा यसरी लाइट है एकदम एबभ द लाइन अन द बट द लेख्दा सेम अलिकति स्ल्यान्टेड यो सर्ट फर्म एज इट इज याद गर्नु अन द र बट द हामी यसरी लेख्छौँ यो चाहिँ भयो हाम्रो च्याप्टर फर्स्ट प्लेसको र फर्स्ट प्लेस भबलको चारवटा भबलमा डिस्कसन गऱ्यौँ आज हामीले हेभी डट आ लाइट डट ए हेभी ड्यास अ लाइट ड्यास अ लाइट ड्यास अ र हेभी ड्यास अ दुईवटा सिमिलर साउन्ड छ फर्स्ट प्लेसमा तर यसको सोर्स चाहिँ डिफ्रेन्ट हुन्छ साउन्ड जब एयु ओयु र एडब्ल्युले अको साउन्ड दिन्छ त्यो हुन्छ हेभी ड्यास फर्स्ट प्लेस भबल अब यो अ चाहिँ किन हेभी ड्यास भएको भन्दाखेरि चाहिँ यो एयु ओयु र एडब्ल्युले जब अको साउन्ड दिने गर्छ त्यो केसेसमा त्यो अको साउन्ड चाहिँ हेभी हुन्छ हेभी लङ साउन्डेड अ हुन्छ सो द्याट त्यो लङ साउन्डेड अलाई चाहिँ हामीले हेभी ड्यासले रिप्रेजेन्ट गरेको सर्ट ह्यान्डमा त्यसरी नै जब ओले जब सर्ट अको साउन्ड दिन्छ मोस्ट अफ द टाइम ओले अको साउन्ड दिँदाखेरि सर्ट साउन्डेड र अलिकति सर्टभन्दा अलिकति लामो साउन्डेड हुन्छ दुईवटा प्रकारको अको साउन्ड दिन्छ र ओले दिने अ चाहिँ जहिले पनि हामी लाइट ड्यास फर्स्ट प्लेस लेख्छौँ त्यसरी नै हेभी डट आ लाइट डट ए दिस इज अल अबाउट दिस च्याप्टर अफ च्याप्टर 4 को फर्स्ट प्लेस भबल र फर्स्ट प्लेस भबलमा पनि चारवटै भबल छ हेभी डट लाइट डट हेभी ड्यास एन्ड लाइट ड्यास र सेकेन्ड प्लेसमा पनि हाम्रो चारवटै भबल थियो यो भबललाई चाहिँ एकदमै क्लियरली बुझ्नु पर्यो तपाईँले एकदमै ध्यान दिएर बुझ्नु पर्यो अन्त जुन चाहिँ मैले यहाँ लेखेको छु यसलाई तपाईँले कपीमा सेम कपी गर्नु पर्यो यसलाई सेम कपी गरेर यो हेभी डट आ यसमा साइडमा यसो गरेर हेभी डट लेखिदिनुहोस् यसलाई लाइट डट लेख्नुहोस् हेभी ड्यास लाइट ड्यास ताकि हेभी डट आ फर्स्ट प्लेस भबल लाइट डट ए फर्स्ट प्लेस भबल यसरी हामीले मेमोराइज गर्नुपर्छ सो दिस इज अल अबाउट दिस क्लास टुडे सो होप तपाईँलाई क्लियर भयो होला कुराहरू कतिवटा कुरा क्लियर भएको छैन भने हामी त्यसमा डिस्कसन गर्नेछौँ लेटर अन फेरि है र तपाईँले अब जति क्लियर भयो इफ क्लियर भएको छैन भने तपाईँले मलाई फेरि पनि सोध्नु सक्नुहुन्छ कमेन्टको थ्रु जे गर्दाखेरि पनि तपाईँले टेक्स्ट गर्नु सक्नुहुन्छ मलाई मेरो पर्सनल वाट्सएप नम्बरमा एज वेल सो यति भन्दै आज क्लासलाई हामी कम्प्लिट गर्नेछौँ र नेक्स्ट क्लासमा अभियसली भेट्नेछौँ र मोर भिडियोज रिगार्डिङ कम्प्युटर क्लासेस एन्ड सर्ट एन्ड क्लासेस तपाईँको रेगुलरली अपडेट अपलोड भइबस्नेछ यो च्यानलमा पाल्बी इन्स्टिट्युट युट्युब च्यानलमा र त्यसको लागि तपाईँले अभियसली च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् तपाईँको लाइक पनि छोडिदिनुहोस् र कमेन्ट पनि अलिकति छोडिदिइराख्नुहोस् द्याट्स रियली म्याटर है र यति भन्दै आज क्लास हामी क्लोज गर्दैछौँ र नेक्स्ट क्लासमा फेरि भेट्छौँ टिल देन थ्याङ्क यू सो मच एन्ड गुड बाई